So hello everyone, welcome back to my channel e-शिक्षालय र आज हामी पढ्न गइरहेको छौं 11 को one of the most important chapter accounting for non-profit organization. So without wasting the time, let's get started. Basically यो च्याप्टर्स लाई चाहिँ हामी भन्छ accounting for non-profit organization र यस्तो नन प्रफिट अर्गनाइजेसनको मूल उद्देश्य भनेको चाहिँ पिपल या कस्टमर्सहरुलाई चाहिँ म्याक्सिमम सर्भिस अवेलेबल गर्ने विदाउट एनी अब्जेक्टिभ्स अफ टेकिङ दी प्रफिट भनेको उनीहरुको अब्जेक्टिभ चाहिँ सर्भिस दिने हो न कि प्रफिट ओरिएन्टेड हुन्छ है। त्यही पनि उनीहरुले पनि कुनै न कुनै किसिमको आफ्नो हिसाब किताब त मेन्टेन गर्नुपर्ने हुन्छ। र यो क्वेशनले हामीलाई के सोधेको छ त इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट र ब्यालेन्स शीट एज अन 31 डिसेम्बर 2022 र हामीलाई इन्फर्मेसन दिएको छ ब्यालेन्स शीट र रिसिप्ट एन्ड पेमेन्ट अकाउन्टको। सो सुरुमा हामी के गर्छौं त इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट बनाउँछौं। सो एभ्रीवन सुरुमा तपाईहरुले फर्मेट देखिहाल्नु भयो त इन्कम एन्ड एक्सपेन्डिचर एज अन 31 डिसेम्बर 2022 एक्सपेन्डिचर अमाउन्ट इन्कम अनि अमाउन्ट। अब फर्स्टमा हामीले इनिशियली फेजमा हामीलाई के थाहा हुनु पर्यो भन्दाखेरि कुन पोर्सन चाहिँ एक्सपेन्डिचरमा पर्यो कुन पोर्सन चाहिँ इन्कममा पर्यो र त्यसपछि कुन चाहिँ ब्यालेन्स शीटको लायबिलिटिजमा र एसेट्समा पर्छ। सुरुमा हामीले अब सिम्पली यतिकै डिस्कस गर्दाखेरि जस्तै जुन हामीलाई क्वेशनले क्यापिटल भनेर सोधेको छ यो क्यापिटल के हुन्छ त तपाईको क्यापिटलमै हुने भयो यो त इजी नै छ। यहाँ लायबिलिटिज पोर्सन भनौं न हैन लायबिलिटिज पोर्सनमा हुने भयो। त्यसै गरिकन क्लब प्रिमाइसेस भनेको तपाईको के भयो त एसेट्स भयो फर्निचर पनि एसेट्स भयो क्याश पनि एसेट्स भयो। अब सब्सक्रिप्सन वाला केस चाहिँ म तपाईहरुलाई अहिले फेरि डिटेली बुझाउँछु किन एक्जाममा सब्सक्रिप्सन वाला क्वेशन 110% आउँछ र त्यो पोर्सनलाई चाहिँ हामीले एकदमै ध्यान दिएर गर्नुपर्ने हुन्छ है त। त्यसै गरिकन इन्ट्रान्स फी कहाँ हुन्छ इन्ट्रान्स फी भनेको तपाईको के भयो त इन्कम भयो इन्ट्रेस्ट रिसिभ पनि इन्कम भयो सब्सक्रिप्सनको केसहरु मैले सबै तपाईहरुले अहिले छोड्नु भन्छ तर यो क्वेशनले क्ल्यारिफाई गरेको छ कि रिसिभमा परेको छ नि इन्कम नै भइहाल्यो। त्यसै गरिकन वेजेस भनेको एक्सपेन्डिचर भयो स्यालेरी भनेको एक्सपेन्डिचर भयो प्रिन्टिङ एन्ड पोस्टेज भनेको एक्सपेन्डिचर भयो। यो ब्यालेन्स शीटलाई पनि अहिले केही पनि नगरौँ र यो 15% इन्ट्रान्स फिज टु बी क्यापिटलाइज्ड या सब्सक्रिप्सन ड्यू फर 2022 इज ₹3000 एन्ड डिप्रिसिएसन चार्ज अन फर्निचर @10% भनेको छ। अब यो तपाईलाई थाहा छैन सबैको के नै हुन्छ त एज इट इज पहिलाको जस्तो 2 टाइम्स पोस्टिङ हुन्छ त्यसैले यसमा पनि कुनै किसिमको कन्फ्युजन नहुनु होला है त। अब फर्स्ट अफ अल लेट्स गेट स्टार्टेड विथ द पोर्सन कल एक्सपेन्डिचर। अब एक्सपेन्डिचर केमा एक्सपेन्डिचर भएको छ हेर्नु त स्यालेरीमा भएको छ वेजेस भएको छ प्रिन्टिङ एन्ड पोस्टेज भएको छ र स्यालेरी वेजेस र प्रिन्टिङ एन्ड पोस्टेजमा कुनै पनि टाइप्स अफ कुनै पनि किसिमको एडिसनल इन्फर्मेसनमा हामीलाई लिङ्क्ड अप नभएको कारणले गर्दा हामीले डाइरेक्टली यसको पोस्टिङ गर्न सक्छौं। त्यसैले हामी फर्स्टमा के लेख्छौं त टु स्यालेरी टु स्यालेरी कति दिएको छ त स्यालेरी हेर्नु त 12000। सो स्यालेरीमा हामी लेख्छौं यहाँ 12000। त्यसै गरिकन तपाईहरुको के दिएको छ त वेजेस वेजेस पनि लेखौं टु वेजेस वेजेस कति दिएको छ तपाईलाई 5000 त्यसैले 5000 वेजेस पनि लेखौं। एडिसनल इन्फर्मेसन केही पनि लिङ्क्ड अप छैन माथि पनि केही पनि लिङ्क्ड अप छैन त्यसैले हामीले डाइरेक्टली पोस्टिङ गरेर राख्छौं। प्रिन्टिङ एन्ड पोस्टेज भनेको छ टु प्रिन्टिङ एन्ड पोस्टेज टु प्रिन्टिङ एन्ड पोस्टेज मैले सर्टकटमा लेखे पोस्टेज कति दिएको छ त अमाउन्ट 6000। यसरी तपाईलाई अमाउन्ट दिएको छ। अब एक्चुअली एडिसनल इन्फर्मेसनमा जाउँ 15% अफ इन्ट्रान्स फी इज टु बी क्यापिटलाइज युज गर्नु परेन। सब्सक्रिप्सन ड्यू सब्सक्रिप्सनको केस हामी अहिले इन्कममा गर्छौं र त्यसै गरी डिप्रिसिएसन चार्ज भनेको डिप्रिसिएसन पनि एक किसिमको तपाईको के त एक्सपेन्सेस नै हो। त्यसै हामी के गर्छौं त्यो डिप्रिसिएसन सर्टकटमा लेखेँ मैले अन टु डिप्रिसिएसन अन के भनेको त फर्निचर
कति भनेको छ डिप्रिसिएसन अन फर्निचर 10% भनेपछि फर्निचर कति छ 30,000 हैन त फर्निचरको अमाउन्ट कति दिएको छ त यहाँ 30,000 को 10% कति हुन्छ त हजुरको ठ्याक्कै 3,000 त्यसैले टु डिप्रिसिएसन अन फर्निचर 3,000 बेसिकली यति नै होला सायद यसमा पढ्ने इन्फर्मेसनहरु फेरि एकचोटि हेरौँ के लेख्न त मैले टु स्यालेरी लेखे 12,000 टु वेजेस लेखे 5,000 टु प्रिन्टिङ एन्ड पोस्टेज लेखे 6,000 र यो डिप्रिसिएसन अन फर्निचर यहाँ भनेको छ क्वेसनले डिप्रिसिएसन चार्ज अन फर्निचर एट द रेट 10% भनेपछि मैले के गरेँ त 3,000 लेखेँ अब सबै कुरालाई बिर्सेर हामी कतापट्टि जाउँ त एकचोटि रिसिप्टमा जाउँ इन्कमपट्टि जाउँ इन्ट्रान्स फी भनेको त 16,000 तर क्वेसनले के भनेको छ त यहाँ त 50% अफ इन्ट्रान्स फी इज टु बी क्यापिटलाइज भनेको 50% इन्ट्रान्स फी जुन यहाँ दिएको छ 50% अफ इन्ट्रान्स फी चाहिँ हामीले के गर्नुपर्ने भयो त क्यापिटलमा युज गर्नुपर्ने भयो 50% इन्ट्रान्स फी चाहिँ हामीले केमा युज गर्नुपर्ने भयो त क्यापिटलमा युज गर्नुपर्ने भयो त्यसैले हामीले इन्ट्रान्स फीबाट हामीले आउने रकम भनेको 16,000 को हाफ कति हुनु भयो त 8,000 अब यहाँ के लेख्छौँ त बाई इन्ट्रान्स फी चाहिँ अटेर त्यसैले इन्ट्रान्स मात्रै लेखेँ बाई इन्ट्रान्स फिज कति हुने भयो त 8,000 त्यसै गरिकन अर्को के भनेको छ त बाई इन्ट्रेस्ट रिसिप्ट भनेको इन्कम भयो बाई इन्ट्रेस्ट आइएनटी लेखेँ मैले इन्ट्रेस्ट रिसिप्ट कति भनेको त इन्ट्रेस्ट रिसिप्ट 5,000 इन्ट्रेस्ट रिसिप्ट पनि कति भनेको छ त 5,000 अब रह्यो एक्ज्याक्टली सब्सक्रिप्सनको केस अब सबै लेक्चरहरू ध्यान दिएर अब सब्सक्रिप्सन सुरुमा यता रिसिप्ट पढिदिएको छ त्यसैले बाई सब्सक्रिप्सन लेख्नुस् अलि मैले सर्टमा लेखेँ सब्सक्रिप्सन लेख्नुस् सब्सक्रिप्सनमा कति छ त सुरुमा हेर्नु त एकचोटि 40,000 यहाँ तपाईँले के लेख्नु पर्यो त 40,000 हो अब जुन सब्सक्रिप्सन तपाईँलाई हेर्नु है जुन सब्सक्रिप्सन तपाईँलाई यो पुरानो वर्ष 2021 हामीले अहिले बनाइरहेको छौँ 2022 को ध्यान दिएर सुन्नुहोस् है 2021 को इन्फर्मेसन पनि दिएको छ र यहाँ तपाईँलाई के को दिएको छ 2022 को पनि इन्फर्मेसन दिएको छ त्यो टाइममा जब तपाईँले माथि प्रिभियस इयर हो नि त 2021 को प्रिभियस इयर हामीले 2022 को बनाइरहेको छौँ जब 2021 प्रिभियस इयरमा तपाईँलाई एसेट साइडमा सब्सक्रिप्सन ड्यू भनेर दिएको छ भने हजुरहरूले के गर्नुपर्ने हुन्छ त लेस के गर्नुपर्ने हुन्छ त लेस लेख्ने सब्सक्रिप्सन कमा दिएँ मैले ड्यू कति छ त सब्सक्रिप्सन ड्यू पहिला वर्षको 2,000 यो 2,000लाई मैले के गरेँ त लेस गरिदिएँ बुझ्नुभयो र एडिसनल इन्फर्मेसनमा जुन सब्सक्रिप्सन ड्यू छ त्यो भनेको 2022 को हो रिसेन्ट सब्सक्रिप्सन ड्यूलाई चाहिँ हामी के गर्छौँ त एड गर्छौँ अब यसको अलिकति लङ प्रोसेस छ त्यो लङ प्रोसेस म तपाईँलाई अर्को भिडियोमा अझै मजाले एक्सप्लेन गर्छु है त एड मैले कमा दिनुको अर्थ भनेको सब्सक्रिप्सनलाई नै कमा गरेको हो ड्यू कति हुने भयो त यो 3,000 अब एकचोटि एड गरौँ है त कति हुन्छ 4,000 प्लस 3,000 43,000 43,000 माइनस 2,000 41,000 अब अलमोस्ट यो केसेसहरू सक्यो अब हामी त्यसपछि के गर्छौँ टोटल गर्छौँ अभियसली इन्कम साइडपट्टि नै बढी छ किन 41,000 छ युज अमाउन्ट अब यसलाई हामी के गर्छौँ त टोटलमा जान्छौँ टोटलमा जाँदाखेरि हेरौँ एकचोटि टोटलमा जान्छौँ टोटलमा जाँदाखेरि कति हुन्छ त यो सबैलाई एड गर्दाखेरि 8,000 प्लस 5,000 प्लस 41,000 41 प्लस 5 46 प्लस 8 इज 54,000 हुने भयो त्यसैले हामीले दुवैपट्टि नै के गर्छौँ त 54,000 र यसमा पनि कति नै लेख्छौँ त 54,000 अब अभियसली एक्सपेन्डिचर साइडमा हामीले थप्नु पर्ने हुन्छ थप्दाखेरि हामी के लेख्छौँ त टु सरप्लस लेख्छौँ सरप्लस लेखेर हामीलाई ब्यालेन्स गर्छौँ सरप्लस भनेको ब्यालेन्सिङ फिगर भयो है ब्यालेन्सिङ फिगर भयो अब कति ब्यालेन्स हुन्छ 54,000 अब तपाईँलाई मैले कति हिन्डमा लेख्छु अब ब्यालेन्सिङ गरेर सबैलाई के गर्नु पर्यो 54,000
माइनस सबैलाई गरेर 12,000 5,000 6,000 अब जस्तै 12 + 5 12 13 14 15 17 17 + 6 18 19 20 21 22 23 23 + 3 26 26,000 माइनस गर्दाखेरि कति हुन्छ त यहाँ 54 - 26 इज इक्वल्स टु कति हुने भयो त एक्ज्याक्टली 28,000 भनेपछि सरप्लस कति आउने भयो त 28,000 हो 5 1 2 3 4 ओके सो 54,000 चाहिँ हाम्रो के आउने भयो त सरप्लस आउने भयो फेरि एकचोटि ध्यान दिनुहोस् म है त्यो केसेसमा इट्स नट द्याट डिफिकल्ट मैले के भने तपाईँलाई सबैभन्दा कन्फ्युजन पर्सन चाहिँ जब तपाईँले सब्सक्रिप्सनको केसेसहरू गर्नुहुन्छ त्यति बेला अप्ठ्यारो हुन्छ तर यो हाम्रो एक्जाममा 5 मार्क्सको लागि मात्रै सोधिने भएको कारणले गर्दा हजुर सब्सक्रिप्सनको केस पनि एकदमै डिफिकल्ट हुनेवाला छैन त्यसैले बेसिकली एक्जाममा टार्गेटेड हो र फेरि एकचोटि ध्यान दिनुहोस् जब तपाईँलाई सब्सक्रिप्सन इन्कममा दिन्छ या रिसिप्टमा दिन्छ तपाईँ त्यो सुरुको सब्सक्रिप्सन मजाले लेखिदिने यहाँ बाई सब्सक्रिप्सन यहाँ मैले देखाइरहेको छु हातले मैले हेरेको हरेक वर्डहरू मैले सर्टकटमा लेखिरहेको छु तर मैले बोल्दा भनिरहेको छु बाई सब्सक्रिप्सन लेख्ने 40,000 त्यसमा तपाईँ एसेट साइडमा यदि तपाईँले सब्सक्रिप्सन ड्यू भनेर दिएको छ भने के गर्नु पऱ्यो त पुरानो वर्षको त्यसैले पहिलो पुरानो वर्षको हो कि होइन कता थाहा भयो नि डेट हेरेर है 2021 भनेपछि पुरानो वर्षको त्यो पछाडि पुरानो वर्षकोलाई हामीले के गर्छौँ त लेस गर्छौँ सब्सक्रिप्सन ड्यू र अहिलेको जुन रिसेन्ट छ नि सब्सक्रिप्सन ड्यू फर 2020 अहिलेको जुन रिसेन्ट इयरको जुन बनाइरहेको छौँ त्यो सब्सक्रिप्सन ड्यूलाई चाहिँ हामी एड गर्छौँ पुरानोलाई हामी लेस गर्छौँ र अहिलेको रिसेन्टलाई हामी के गर्छौँ त एड गर्छौँ यति मात्रै याद गर्नु एसेट्समा दिएको पुरानो सब्सक्रिप्सन ड्यूलाई हामी लेस गर्छौँ र अहिले जुन रिसेन्ट डेटको हामी जसको बनाइरहेको छौँ त्यो सब्सक्रिप्सन ड्यू दिएको छ हामी त्यसलाई एड गर्छौँ सेम केस गरेको छ ड्यू 2000 एड गरेर क्यालकुलेसन गरेर हामीले सरप्लस निकालेको छौँ कति 28,000 अब यो एउटा पोर्सन सकिसकेपछि हामी कता जान्छौँ त ब्यालेन्स सिटमा अब ब्यालेन्स सिट पनि बनाउनु पर्ने क्वेसन हामीले ब्यालेन्स सिट बनाउनु भन्नुभएको छ अब ब्यालेन्स सिटमा सुरुमा फर्स्टमा हामी अभियसली केसँग नै कारोबार गर्छौँ त क्यापिटल फन्डसँग कारोबार गर्छौँ क्यापिटल कति दिएको छ त हामीलाई क्वेसनले 1,30,000 त्यसमा चाहिँ हामी एड के गर्छौँ अघि आएको सरप्लस कति आएको थियो हामीलाई सरप्लस अघि 620 कति थियो एकचोटि हेरौँ है त अघि हामीलाई सरप्लस कति आएको थियो भन्दाखेरि 28,000 त्यसैले हामी यो अघि आएको 28,000 सरप्लस हामी के गर्छौँ त एड गरिदिन्छौँ 28,000 त्यसै गरिकन अघि हामीले याद गर्नुपर्ने कुरा इन्ट्रान्स फी चाहिँ के भनेको थियो त 50% के भनेको थियो टु बी क्यापिटलाइज भनेको 8,000 त्यहाँबाट आयो टोटल कति आयो त 130 + 120 + 28 + 8,000 कति हुन्छ त हजुरको 130 + 8 138 138 + 28,000 166,000 बुझ्नुभयो सबैले सुरुमा क्यापिटल लेख्ने यदि सरप्लस आएको छ भने त्यसलाई एड गर्ने इनकेस डेफिसिट आएको भए हामीले त इन्कम साइडमा ब्यालेन्स गर्छौँ त्यसलाई लेस गर्थ्यौँ तर हामीलाई सरप्लस आएको छ सरप्लस के हुन्छ त एड हुन्छ एड सरप्लसलाई 28,000 र अघिको यहाँ हाम्रो तपाईँले क्वेसन यहाँ हेर्नु त 50% अफ इन्ट्रान्स फी इज टु बी क्यापिटलाइज अघि त हामीले 50% मात्रै लिएको थियौँ जुन 50% रिमेनिङ छ त्यसलाई चाहिँ हामीले के गर्यौँ त क्यापिटलमा इन्क्लुड गर्यो एज पर द क्वेसन इन्स्ट्रक्सन अब त्यसपछि कहीँ दायाँ नगएर डाइरेक्टली कतापट्टि जानुहोस् त एसेट्सपट्टि जानु अब एसेट्सपट्टि जाँदाखेरि के हुन्छ त तपाईँको सुरुमा क्लब प्रिमाइसेस वर्ड आउने बित्तिकै दिमागमा के सेट गर्नु भन्दा यो एसेट्स हो क्लब प्रिमाइसेस कति छ क्लब प्रिमाइसेस अमाउन्ट हामीलाई दिएको छ 90,000 हो त्यसै गरेको टु फर्निचर कति दिएको छ 30,000 फर्निचर लेखौँ 30,000 र लेस के गर्नु आएको डिप्रिसिएसन डबल पोस्टिङ त हुन्छ लेस डिप्रिसिएसन 3,000 भनेपछि कति आउने भयो त 27,000 यसै गरिकन सब्सक्रिप्सन ड्यू
अब सब्सक्रिप्सन ड्यू हाम्रो एकचोटि पोस्टिङ हुनु पर्ने हामीले गरिसकेको त अर्को सब्सक्रिप्सन यहाँ कहाँ छ त सब्सक्रिप्सन ड्यू त्यो पनि हाम्रो एसेट्समा पर्छ एडिसनल इन्फर्मेसनमा जुन सब्सक्रिप्सन ड्यू दिएको हुन्छ करेन्ट इयरको त्यो हाम्रो लागि असेट्स हुन्छ म फेरि भन्छु एडिसनल इन्फर्मेसनमा दिएको सब्सक्रिप्सन ड्यू फर द करेन्ट इयर या जुन हामीले इयर बनाइरहेको छौँ त्यो त कहाँ पर्ने भयो त एसेट्समा पर्छ किनभने कुनै न कुनै टाइममा त त्यो हाम्रो पैसा आउँछ नै नि त त्यसरी त एसेट्समा भयो यहाँ हामी के लेख्छौँ त सब्सक्रिप्सन ड्यू कति छ सब्सक्रिप्सन ड्यू इज एक्ज्याक्टली 3000 हो अब सब्सक्रिप्सनको ड्यूको केस पनि सक्यो अब हेर्नु है त सबसे इम्पोर्टेन्ट पार्ट यो जुन क्यास छ यो जुन तपाईँलाई क्यास दिएको छ 8000 रुपिस यो तपाईँको कति भएर ब्यालेन्स भएको छ त लास्टमा फाइनली 46000 र हामीले लेख्ने बेला क्यासमा कति लेख्छौँ त 46000 लेख्छौँ क्यास 46000 यसरी हामी के लेख्छौँ त 46000 लेखेर अलमोस्ट आई गेस यति नै होला हामीसँग भएको ट्रान्जेक्सनहरू यसलाई हामी के गर्छौँ अभियसली अब एड गर्छौँ यसको त केही पनि ट्रान्जेक्सन भएन त्यसैले 1,66,000 सजिलै भयो अब 90,000 प्लस 27,000 प्लस 3,000 प्लस 46,000 पनि कति नै हुन्छ त 1,66,000 नै हुन्छ यदि हजुरहरूलाई मेरो विश्वास लाग्दैन भने प्लिज डु हेभ अ चेक विथ योर क्यालकुलेटर अब यसरी हामीले ब्यालेन्स सिट एज अन 31 डिसेम्बर 2022 पनि बनायौँ र एक्जाम पर्सपेक्टिभको लागि भेरी इम्पोर्टेन्ट छ क्यापिटल साइडमा हामीसँग एउटा मात्र इन्फर्मेसन छ त्यसैले 1,30,000 लेख्यौँ सरप्लस हामीले कहाँबाट निकालेको थियौँ त माथिको इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टबाट निकालेको थियौँ भनेपछि इन्ट्रान्स फी किन लेख्यौँ 8,000 50% अफ द इन्ट्रान्स फी या इन्ट्रान्स फी जुन छ त्यसको 16,000 को 50% 8,000 क्यापिटलमा हाल भनेको छ त्यसैले हामीले 8,000 रुपियाँ इन्क्लुडेड गऱ्यौँ र टोटल कति निकाल्यौँ 1,66,000 र क्लब प्रिमाइसेस मैले कहाँबाट निकालेँ एसएसबाट फर्नी त 30,000 डिप्रिसिएट गरेँ 3,000 किन कसैले डिप्रिसिएसन गर्नु भनेको छ 3,000 र 27,000 सब्सक्रिप्सन ड्यू जुन यहाँ हामीसँग एडिसनल इन्फर्मेसन सब्सक्रिप्सन ड्यू दिएको छ त्यो के हुन्छ डबल पोस्टिङ हुन्छ अभियसली एडिसनल इन्फर्मेसनमा दिएको र कुन साइडमा हुने रहेछ त एसएसपट्टि हुने रहेछ र क्यासको मैले भनिहालेँ जुन क्यास दिएको त तपाईँले फाइनली जति ब्यालेन्स सिट गरिदिएको छ लास्टमा त्यो अमाउन्ट लेख्नुपर्ने हुन्छ त्यसैले 46,000 यहाँ मैले यसरी लेखेँ है यसरी टोटल गरेँ एन्सर निक्ल्यो ब्यालेन्स भएपछि एन्सर निक्ल्यो सो यो चाहिँ तपाईँहरूको लागि भेरी इम्पोर्टेन्ट र तपाईँहरूले क्वेसनमा धेरै फर्मेटहरू प्र्याक्टिस गर्नु परेन नेक्स्ट भिडियोमा म यहीसँग अफिलिएटेड कुनै एउटा भिडियो लिएर आउनेछु ताकि तपाईँलाई सब्सक्रिप्सनको केसेसहरू चाहिँ अलिकति अझै मजाले क्लियर हुनु सक्नुहुन्छ है त आजको भिडियो फेरि एकचोटि चेक गर्नु पढ्नु हेर्नु र डेफिनेटली इफ यु हेभ गट एनी कन्फ्युजन डु कमेन्ट इन माई कमेन्ट सेक्सन सो टिल देन हेभ अ ग्रेट टाइम थ्याङ्क यू